हाम्रो घरमा आज धान रोपाइ छ। धान रोपाइको लागि हामी चाहिँ खाना बनाउने। म चाहिँ पिठो मुछिल्ला। रोपाइ गर्न आए। पद्धरे पिठो हातै दुखेको। आलु उसिन तयार भइरह। पिठो मुछेर गयो। अब मार्दैछु। यति धेरै पिठो तर हातै पाटिसक्यो। पिठो मुछेर सक्यो। यता आलु मसला तरकारीको लागि। यता सोयाबिन छ। यता आमाले आँप खानुहुन्छ। अरूले रोप्छन्। मैले सोबालाई पठाइदिएँ तर भोइमा राखिदिया रोटी हाल्न रोपाइ गर्न आन्छ। रोटी हाल्न यहाँ त एक हातमा मोबाइल छ नि त डिजिटल गराउने जापानबाट हेर्नु भए रोप्न आउनु। आउने अब 5 वर्षपछि ल आउनु। रोटी पानी पर्ने र रोप्ने गरेर म चाहिँ मेलो कति सरी भनेर हेर्न जान्न छु। धानको एउटा गरो सकेर अर्को घरमा पुग्नु भएको रहेछ। जाम्ला त लोन बोली हेर 2-4 दिन भोल जाम्ला बाख्रा तिनी भैँसी हाम्रो मन्दिर। म चाहिँ भिडियो बनाउँदै यहाँ टिनमा आँप खस्या जस्तो लागेर म चाहिँ आँप ल्याउन आएको छु। हेरमै कतिवटा बेडाउँछु। यो सालमा फर्स्ट टाइम आएको छु है आँप खोज्न। यस्तै घरमा बहिनी लगेर चाहिँ खाइरहन्थे। खोज्दा चाहिँ फर्स्ट टाइम आएको छु। हेरौँ कतिवटा बेडाउँछु है त। पहिला यता हेर्छु नि जान्छु है त। यो चाहिँ हाम्रो ठुलोवाला आँप थियो। सबै झारी सकेको छ। उता एउटा उता हेरेर चाहिँ 2-3टा सकेछन्। खतरा हाम्रो ठाउँ चाहिँ माथि जाने ठाउँ। म चढ्छु है त। लडिन्छु छैन क्या। उतानेर एउटा देखेँ। यहाँको एउटा आँप भेटाएँ। एउटा चाहिँ चराले खाएर रहेछ। एउटा छैन। कटर छ। दुईवटा आँप भेटाएको थिएँ। एउटा चाहिँ चराले खाएको रहेछ। अब यो के काम होइन। यो अब काटेर खान्छ। यो चाहिँ अब पैसा दिन्छु ल खा खान्छ भैँसीले खायो। यो चाहिँ हामी काटेर खान्छौँ। कस्तो छ मिठो हो? कस्तो छ? भेटाएर ल्याएको थिएँ। त्यही आमाले लग्नुभयो। अब आमाले आँप काटेर दिनुहुन्छ अनि खान्छु। भिडियो ल पाइसके आमा खान्छु। आमाले फेरि किन बोलाइराख्नु भयो भित्र बाहिर जान्छु भने के दिन लम्बा यहाँ चाहिँ हुँदैछ काम आमाको पाउ आफूले नखाएर फेरि पानी पर्लाइसकेको छ। यो चाहिँ मेरो बहिनीको आँप राख्ने बक्स थियो। आज त खाली रहेछ। भेटाइन्छ कि आज सायद। म जान्छु।
राख एउटा राख अब यता फाल अर्को यता फाल फाल्दै अर्को त्यस्तो रुपे अलिक बिस्तारै गाडिएको भइमा गाड बिस्तारै भइमा भयो यता चाहिँ हाम्रो लेबर चाख्नु कस्तो छ मिठो हो तरकारी नुन लाहा नुन लाहा रे मिठो अरे हो गम्मै खानुहुन्छ मिठो छ न मिठो जानु हाम्रो अर्को ब्लगर ये तिनटा तल रोकेछ न रिदम कराई चाहिँ राउछ अझ भोक लाग्छ भोक जा लुगा सुगा यसो फेर जा रोप्न जा छुट्टै पानी मुखमा बाहिर रोपाइ चले यहाँ बसेर टिभी हेरे यहाँ वाइ रोप्न जाऊ हेर त यहाँ सन्तोषको छ त ओइ सुत्नेको रोप्दैन नि हेर सुताइ यसको यो अरूले मस्तसँग रोपे खाने हेर त सुताइ हेर टिभी हेर्ने नरोपेर हेर अर्कीलाई फाइनल्ली अस्ति बर्थडे खाबाट सबलाई छेड लागेर यहाँ फुचुटी पाकेको आज सुहानाको बर्थडेले जिल्दो रोटी नभएर रोपाइले रोपेर नुहाएर पनि आइसक्नुभयो भोक लाग्यो रोपाइनीलाई भोक लागेर खाँदैन त भात खाने कि रोटी भात कि रोटी रोटी अर्को रोपानीले खाल्लाङ बाहा सानो रोपानीले ए नुहाइदिए गरेर खा त नानी खा कस्तो छ तरकारी वाइ कस्तो छ तरकारी कस्तो मिठो हो भन्न हाँस्छ खा पानी परिरह चिसो मौसम रोपाराहरू यहाँ भोकाले यहाँ खान बसे खान एउटाले पाइ दुईले पाएनन् यता यहाँ भात पाक्दैछ अब यिनीहरूलाई छानिरहेछ भात खान्छौ कि रोटी भात खान्छन् रे भात खान्छ कि रोटी खाने एउटाले यहाँ भात पाक्दैछ एउटालाई सानदिना रोपाएर खाना खाना अब ठुला पलाउँछ एकछिनमा रोटी भयो क्या अब फोहोर हुन्छ हाम्रो रोपारहरू म त भेट्न गएको थिएँ अनुहार त्यस्तो खतम केही नै भाइ सरकार देमला भनेर लगाएन नि काठमाडौँ तर भगवान्ले आमा मरे लोके टुक्रा अरे कसरी पनि पाल्छ अब हाम्रो
झर्ने होला कि रानी उता जाको रोक्दै ल भयो के भन्छन् अरे भ्याइयो ल है बाउसो रोपार आज मजाले गर्नुपर्छ है भोलि बिरु र अन्तरेको रोपाइन्छ पल्लो गरे मामाको पनि आज रोप्नुपर्छ ल है चाँडै गरौँ दायाँ तिल के बायाँ तारे गोरु मैले नारे दायाँ तिल के बायाँ तारे गोरु मैले नारे भात लाउँदैछु दिल्ली तरकारी हाल्न पाहा रोपाइको खाना खाँदै हुन्छ बाहिर पानी यतातिर पाक्दैछ यतातिर पानी खाल्दै हुन्छ चिया पाकिरह त्यसैसरीको भएर म यो रोप्न 80 वर्षको मान्छे खेतमा रोप्न आएछु तिमीलाई अलिकति त ज्ञान छैन मेरो उमेर समान गर्नुपर्छ ज्ञान दिनु यहाँ पायालाई आमा जस्तो मान्छेले रोप्यो भने त अचम्म मानौ त झोर्याएर घर ल्याए झोर्याएर खेता लए बुहारी यति असल छन् अहिले ल्याएर 4 महिना खाँदैन त्यहाँ पुऱ्याइदिने खाने मान्छे त्यहाँबाट पुऱ्याउने रे हेर्नु हाम्रो पुऱ्याउने